घडीमा 9:27 है धेरै लामो समय भएको थियो प्रैंक कल नगरेको र किन गर्दिन भन्दा के हो यो साउन्ड पनि आइसक्यो यस्तै हो टकसँग रुम आइन्छ रुम आएपछि खाना साना पकाउनै पर्यो अब त्यस्तै त्यस्तै बिजी बिजी भइन्छ आमा अति नै लाग्दै सिटी अनि त्यसपछि फेरि अब बयान पनि त्यही हो अब बयान पनि उठो खाना साना पकाइ भइदै भइदैन आको एक दिन शनिबार हुन्छ त्यो पनि यता लुगा सुगा धुने पर्यो त्यतिकै त्यतिकै बिजी भइन्छ धेरै लामो समय भएको थियो प्रैंक कल नगरेको र आज चाहिँ अलिकति कति 9:30-8 त्यस्तै मैले प्रैंक कलहरू गरेको छु र प्रैंक कल गरे पनि त्यस्तो खासै राम्रो चाहिँ भएको छैन र म सोचिरहेछु बयान उठेर एकचोटि प्रैंक कल गर्छु र राति एउटा मैले प्रैंक कल गरेको थिएँ यो त्यो प्रैंक कल अहिलेको लागि हेलो हेलो को बोल्नु भयो होला के हो यो पुरै पछाडि त पुरै नुहाइज छ नि के को नुहाइज हो यो पछाडि के को हल्ला हो हजुर पछाडि के को हल्ला हो ए कीर्तन छ जयरामजी कि यहाँ सुन्नु न हजुर तपाईँले यहाँ मिस कल गर्नुभएको रहेछ किन गर्नुभएको होइन मिस कल आएको छ मिस कल भनेर आइरहेछ त्यही भएर भनेको त्यही त हजुर हो तपाईँले पनि गर्नुभएको रहेछ किन चाहिँ गर्नुभयो यसरी मिस कल मात्रै गर्नुभएछ के साह्रो लोभी भन्नु त अब हेर्नु संसारमा दुईटा कुरा हुन्छ एउटा मिस्टर हुन्छ अर्को मिस हुन्छ तपाईँको आवाज हुन्छ तपाईँ मिस जस्तो लाग्छ त्यही भएर तपाईँलाई मैले दोष लगाएको क्या अगाडि मिस कल भनेर देखाइरहेको थियो किन मिस कल गर्नुभयो होइन यो फोनबाट मिस कल गयो भन्छ नि त के हो कसले गर्यो केटाकेटी गर्यो तपाईँ यति कुरा तपाईँ मिस्टर हो कि मिस हो त्यति कुरा भन्नु न हजुर तपाईँ मिस्टर हो कि मिस हो हो मिस भए पछाडि सरासर एन्सर यहाँ आइरहेछ त किन तपाईँ कुरा घुमाउनुहुन्छ जयरामजी कि यहाँ सुन्नु तपाईँ किन मिस कल गर्नुभएको आमा हो त अलिक पर आउनु अलिकति पर आउनु त कीर्तनदेखि हेलो हेलो किन मिस कल गर्नुभएको यत्तिका म सम्राट हो किन मिस कल गर्नुभयो को भन्नुभयो सम्राट सम्राट तपाईँको मिस कल भनेर देखाइरहेछ तपाईँ अघि आफै भन्नुभयो म मिस हो भनेर तपाईँको यहाँ मिस कल भनेर देखाइरहेछ अगाडि अहिले आएर चिन्दिनँ तान त्यतिकै मिस कल गर्न पाउनुहुन्छ अरूको नम्बरमा म के काम गर्दै थिएँ एक्कासी म तर्सेँ त्यहाँ भाइब्रेसन आएर धन्य हप्काउन मैले कुनै हप्काएको छैन हेर्नु भगवान्को छेउमा हुनु तपाईँ झुटो बोल्नु हुँदैन होइन तपाईँले किन मिस कल गर्नुभयो तपाईँ भगवान्को छेउमा हुनुहुन्छ त्यहाँनिर हेरौँ त्यहाँ किन त्यस्तो गर्नुभयो यसो मिस कल किन गर्नुभयो भोलि उताबाट फोन गरेर राति आउँदी केटा मान्छेले फोन गर्न नलाग्दैन कस्तो राति आउँदी त यतिखेर त्यस्तो कुरा होइन तर मिस कल गर्नुभएको तपाईँले पनि त मलाई तपाईँले पनि बिहानैमा निद्रामा मिस कल हान्नु भएको थियो अनि माफ गर्नुहोला तपाईँले डायल गर्नुभएको नम्बरको मोबाइल स्विच अफ गरिएको छ र यो प्रैंक कल गर्नुभन्दा अगाडि मैले अर्को पनि एकजनालाई प्रैंक कल गरेको थिएँ तर कतिपय साथीहरूले चाहिँ के गर्नुहुँदो रहेछ भन्दाखेरि चाहिँ मलाई नम्बर दिनुभन्दा अगाडि नै उसले साथीलाई चाहिँ अगाडि इन्फर्म भइसक्दो रहेछ क्या तँलाई यस्तो यस्तो प्रैंक कल आउँछ भनेर अनि म पढ्छु मै फसादमा फेरि अब म प्रैंक कल गर्न खोज्छु उल्टे मलाई नै प्रैंक हुन खोज्छ त्यस्तै एउटा घटना पनि भएको छ र त्यो घटना पनि अहिलेको लागि टन्टडन हेलो हेलो मलाई मिस कल आएको रहेछ मिस कल गरेको रहेछु कहाँबाट हो हेलो हजुर मिस कल गरेको रहेछ क्या मलाई कहाँदेखि हो भनेको गरेको छैन गरेको छ मिस भनेर देखाइरहेको थियो तिमी मिसै होइन त कि मिस्टर हो मिस्टर होइन किन को हो तपाईँ म यहाँनिर सम्राट हो कि यहाँनिर मिस कल आएको रहेछ अनि किन गरेँ के काम थियो कि मैले गरिनँ है नगरेको होइन अगाडि नि देखाइरहेको थियो मिस कल भनेर नि यसो हेरेर झुकेर कसरी होइन तिम्रो भोइसबाट चिन्दो रहेछ तिमी मिस हो भनेर त्यही भएर त भनेको त मिस कल भनेपछि मिस कल भनेपछि तिमी होइन त मिस म सम्राट हो किन गरेको मिस कल चिनिन अनि त्यही त मैले तिमीलाई नचिनेर त कल गरेको चिनेको मान्छे त म कहिले फोनै गर्दिनँ चिनेको साथीहरूलाई एक वर्ष मैले फोन नगरेको रङ नम्बर परेको भए लाग्दै लाग्दैन नि तिमीले मलाई बारम्बार झुक्याउनु खोजिरहेछु को हो तिमी किन मलाई गरेको होइन कि म जस्तो ह्यान्डसम केटा देख्नु हुँदैन मन परिहाल्छ भने भन किन किन गरेको मिस कल चाहिँ ल तिमी
होइन म हेर म एकदम मेरो एकदम यस्तो केटीहरू म इन्ट्रेस्ट खाले भएको छैन तिमीलाई यस्तो कि हेर्छौ केटा देख्ने बित्तिकै तिमी पनि मन पराउनु साथी साथीहरूलाई पनि सजेस्ट गर्ने बल्ल चिन्यो थापा होइन पुरै मापसीको चार्जमा हो क्या हो म घिम्रे हो अनि त्यो कुरा चाहिँ मलाई त ल्याङ गर्ने कुरा मिस कल चाहिँ किन गरेको थियो कि काम थियो किन फोकटमा गरेको किन होइन तिमीसँग तिम्रो भोइस यस्तो मन पर्छ कि मलाई छोड्दैन तिम्रो भोइसमा फ्यान मिस कल चाहिँ किन गरेको कल होइन कलै गरेको डार्लिङ तिमीले किन नउठाएको त आमा द फ्लप जस्तो कुरा नगर होइन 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 त्यस्तो नगर न यसो लभ गरौँ कि ह्यान्डसम लाग्यो होइन सरी आन्टी बाई बाई कल मैले यसरी काटिदिएँ त्यस पछाडि फेरि उतैबाट कल आयो अब उताबाट कल आयो मैले पनि सोचेँ अब ठिकै छ बोल्छु भनेर मैले सोचेको थिएँ म प्रेङ्क कल यताउति भनेर भनिदिन्छु कललाई इन गरिदिन्छु भनेर तर यो सन्दर्भले अझै निकै नै कथाले निकै नै लामो मोड लियो एकदमै धेरै ल्याङ ल्याङ भयो साँच्चै नै मलाई साँच्चै रियल कुरा भन्नुपर्दाखेरि चाहिँ यो फोनमा बोल्न चाहिँ मलाई लास्टै झ्याउ लाग्छ है तर अचम्म लाग्छ म कसरी प्रेङ्क कल गर्छु भनेर र कसरी ल्याङ भयो यो पनि सुनिहाल्नुहोस् हेलो आन्टी भन्नु त आन्टी के तिमीसँग बोल्छु भन्दा तिम्रो भोइस मन परेर यस्तो फ्यान भएर यहाँ पागल भइसक्यो कि म होइन आन्टी अहिले खाना पकाउने बेला भयो त्यस्तो नभन्नु न यार कस्तो तिमी बाबु त्यस्तो भनेर मेरो मन कटक्क खान्छ कि यार त्यस्तो नभन्नु न बाबु होइन आन्टी तपाईँले मिस कल गर्नुभएको थियो म किन भनेर सोध्नलाई गरेको कसले गरेको बाबु होइन अब तिमीले नै अब होइन तपाईँले नै गर्नुभएको आन्टी तपाईँको नम्बरबाट आइरहेछ होइन तिमीलाई धेरैले कल गर्छ होला त्यसमाथि म फ्यान होइन त्यस्तै फ्यान यो एसी कुलर हिटर यो सबै इलेक्ट्रोनिक सामानहरू क्या आन्टी होइन तर तपाईँले कल चाहिँ गर्नुभएको रहेछ किन भनेर ए होइन होइन तिम्रो तिम्रै सोच सुन्नको लागि हो कि तिम्रो सोच सुन्न म यहाँ कति तर्जेर बस्छ आज सुन्न पाउँदा मलाई धेरै खुसी बजीलाई लड्छु नि त होइन आन्टी मेरो बोली सुनेर त बाँचिरहेको भैँसी पनि भएको छ त्यस्तो कुरा नगरिदिनुहोस् न तिमी त नेपाली मान्छे कहाँ थियो यहाँ नेपालमा बसिरहेको म नेपाल मुलुक के सदस्य हो नि त आन्टी ए हो र बाबु अनि के त सन्चै छौ पढेको कस्तो चल्दैछ पढाइ चलेको छैन म चाहिँ चल्दैछु हिन्दी हिन्दी आउँछु होइन हिँड्दै हिँड्दै जान्छु अरू जताको त्यतै हुन्छ कहाँसम्म पुग्यो यो बाहिरको बाटोसम्म पुग्यो तिम्रो पढाइ म पढ्दिनँ आन्टी म एकदम लफङ्गा खाले मान्छे हो ए लफङ्गा मलाई झन् यस्तै मान्छे मनपर्छ भनेको कस्तो भगवान्ले कस्तो मिलाइदिएको हो भगवान् के गर्ने होला माइ गड तिमीलाई त भेट्नै पर्छ भयो कि यार आन्टीसँग कहिले भेट्नु त भेटौँ न यार भेटौँ कस्तो मनै आनन्द हुन्छ तिमीलाई भेट्नु पाएँ अनि मेरो फेरि श्रीमती पनि छ नि त आन्टी त्यही भएर गिदी भयो के छ रे श्रीमती श्रीमती भन्ने श्रीमतीले होइन अहिले नारी अधिकारहरू आउँछ अब हक छन् उठ्छन् त हकको कुरा पनि आउँछ नि त मैले पनि बेदर छु कि आउँछ बाबु होइन त्यस्तो त्यो छक्का पन्जा खाले रोल नगरौँ होला आन्टी होइन त्यस्तो त्यस्तो कुरा नगर आन्टी म तपाईँले मलाई सोझो देखेर हेर्नु खोज्नु भएको होला आन्टी होइन आन्टी त हो पुरै कलियुगकै आन्टी हुनुहुँदो रहेछ त्यस्तो नगर तिमीले यस्तो भन्यो भने म कस्तो के अरे डाडुमा 5,000 मरिदिन्छु आन्टी मेरो चरेस खाने बेला भयो होइन म भरे भरतिर बोल्छु है सुन त भन्नु न आन्टी हेलो तिम्रो सम्राट भनेर पुरा फेसबुकमा ट्याग गरेर होइन खुर्सानी बोर्डमा झुन्डेर म दिन्छु नि फेरि के उसले मलाई किन मैले कल गरेछु किन मैले कल गरेछु जस्तो भयो ल आन्टी भन्नु न तिमी त्यस्तो नभएर तिम्रो सोच नलाई म यहाँ राराधरि पुगेँ तिमीलाई खोज्दा खोज्दा होइन यसो गर न आन्टी तपाईँको मुस्ताङदेखि कता कताबाट कता पुगे आज थाहा छ आन्टी मलाई सबै थाहा छ तपाईँ रारा जानुभएको इग्नोर नगर न सुन्नु न आन्टी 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 तपाईँको त छेउमा जो साथी हुनुहुन्छ नि होइन हजुर त्यो डल्ली डल्ली अनुहार भएको डिम्पल डिम्पल वाला साथी हुनुहुन्छ होला छेउमा होइन म्याक्सी छैन बाबु
ल ल आन्टी मेरो खाना पकाउने बेला भयो बाल बच्चा भइसक्यो म कति कुरा गर्छु आमा कस्तो गिदी गर्दै गरे आन्टीले त ल्याङ भइसक्यो यो एड्रेस कहाँ हो कमल पोखरी हो आन्टी कमल पोखरी हो ए कमल पोखरी रहेछ होइन म चाहिँ त्यहाँ के अरे त्यो जमल पोखरी आउँछु नि त हुन्छ आन्टी है ल हुन्छ खसी बाख्राहरू लिएर आउनु काटी खानुपर्छ धेरै दिनपछि फेला पारेको मान्छेलाई कहाँ सुन्न सकिन्छ यति आन्टी तपाईँको साथी त पुरै आतङ्ककारी नै रहेछ होइन त्यो साथीसँग म पछि कुरा गर्छु साथी बाबु त्यो छ नि एउटा त्यो डल्ली डल्ली डिम्पल वाला नाम ठ्याक्कै दिमागमा आएन मेरोमा मेरो साथी डल्ली पनि छैन डिम्पल पनि छैन सिम्पल सिम्पल चाहिँ छ दुईजना होइन डिम्पल डिम्पल चाहिँ कोही पनि थाहा छैन ए हुन्छ आन्टी आन्टी चाहिँ कता बस्नुहुन्छ ए म बस्न त घरमै बस्नु है कसको घरमा त्यो चाहिँ थाहा पाउँछ अघि ए ल हुन्छ आन्टी तपाईँलाई के भन्छ एकदम मङ्गलमय शुभकामना हवस् शुभरात्रि म छुट्टिन्छु अब त्यस्तो छुट्टिने काम नगर न तिमी त होइन यहाँ बोल्न बोल्न मिल्न खोजिरहेको छु अहिले छुट्टिने भन्ने होइन आन्टी मलाई कलमा बोल्नु जस्तो झ्याउ केही लाग्दैन क्या त्यही भएर भेटेरै कुरा गरौँ न त भर्खर भर्खरै हुन्छ तपाईँ आउनु होइन कुनै बेला त कता हुन्छ दिउँसो म दिउँसो दिउँसोमा नारायणघाटतिर हुन्छु होइन आन्टी त्यहीतिर देवघाटतिर चप्पल हजुर आन्टी म राखिदिन्छु मलाई एकदम यो के भन्छ अल्ट्रा अल्ट्रा फिल भइरहेछ क्या मलाई केटीहरूसँग बोल्न मन लाग्दैन क्या मलाई तनाव लागिसक्यो कुन बेला फोन गरेछु ल ल ल्याङ लाग्दै म पछि कुरा गर्छु ल ल ल बाई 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 तपाईँलाई गफ सपको प्रेङ्क कल के कस्तो लाग्छ मन परेमा सब्सक्राइब गरिदिनु र आफ्नो साथीभाइलाई पनि यताउति यसो हल्का भनिदिनु होला र कहिलेकाहीँ चाहिँ के हुन्छ भने प्रेङ्क यति गरिन्छ कि टपिकै पुरै साइलेन्ट हुन्छ क्या तपाईँको कुनै त्यस्तो माइन्डमा मनमा कुनै त्यस्तो टपिक छ यो टपिकमा चाहिँ प्रेङ्क कल भए हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ टपिक चाहिँ कमेन्ट गरिदिने या फेसबुक पेजमा सेन्ड गरिँदा पनि हुन्छ तपाईँको टपिकमा म प्रेङ्क कल गर्ने नै छु र यसको मिस कल प्रेङ्कको यो थियो र एडिसन र यसको दामी एउटा झकास एडिसन लिएर म चाँडै आउने नै छु र अहिलेको लागि थ्याङ्क यू सो मच रेकर्ड सुनिदिनु भयो र फेरि पनि म सबैलाई अनुरोध सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला